भिनाजुको जुत्ता फिर्ता गरिदिनु के किन हो त नि सालीहरू छिटो बोल त होइन बोल्न त पाउनु पर्यो नि यो भिनाजुको तर्फबाट एकदम यो बिना बार्गेनिङको यो भिनाजुको उपहार दक्षिणा हो यहाँ 100 रुपियाँ पनि हुनसक्छ 50 रुपियाँ पनि हुनसक्छ 5 रुपियाँ पनि हुनसक्छ है यो प्र्याङ्क पनि हुन खाली खाम पनि हुनसक्छ अब यो बाहेक जुत्ता चाहिँ फिर्ता गरे बापत त्यस्तो बिना भान्सालीहरूको केही छ अझ योभन्दा अतिरिक्त छ भने भिनाजुले यहाँबाट निकाल्नुहुन्छ दिनुहुन्छ चिन्तै छैन ल यहाँबाट भिनाजुले भरेर दिनुहुन्छ कति चाहियो त्यति एउटी सालले अहिले लैजाऊ यहाँ जति चाहिन्छ लैजाऊ जुत्ता दियो भनेको कति ज्ञानी त जुत्ता लुगाउने सानी साललाई भनेको मानेन यता नि उन्कियो यहाँ जुत्ता पाइएन सल्लाह चाहिँ मिटिङ हुँदैछ गोप्य गर है योभन्दा बढी चाहिन्छ कि चाहिन्न खाममा भएको भए अरू चाहिन्छ कि चाहिँदैन तर भन्न चाहिँ सालीहरूले पर्छ पहिला हक हो के हक चाहिन्छ छैन भन्छ नडराउ भन्ने हक चाहिँ सालीहरूको हो एकदम यसको फिक्स प्राइसमा जाम के अहिलेको अब यो बार्गेनिङ समय छैन होलसेल हो एकदम फिक्स प्राइस पसल भाटबडीमा जान्छ भने किन्न फिक्स हो होलसेल जति बोल्यो ट्याक्कै हो अहिले त बढी लिए त सरकारले कारबाही गरिहाल्छ यति ज्ञानी यस्तो दृढ विचार आयो ल तनावै भयो त्यसो भए त यो त अब क्यारी फिर्ता लाग्यो यो हेर मलाई त लाने मन त थिएन नि तँलाई सालीहरू सोझा परेछन् एकदम हाम्रो सालीहरूको भावना अनुसार हामीले पनि एकदमै हाम्रो तर्फबाट मोटै छ है यो खाममा एकदम स्पेसल चाहिँ तयार छ हाम्रो परम्परालाई बचाउँदै सालीहरूको मनलाई पनि खुसी राख्नलाई भिनाजुको तर्फबाट यो विशेष उपहार छ ल हस्तान्तरण गर्दैन हार्दिक अनुरोध गर्दछु ल जुत्ता लाउनु अब यति राम्रो जुत्ता लुकाइ त कहीँ भएको एकदम खुसी लाग्यो ल फेरि एकचोटि ताली हो सालीलाई सभ्य रूपमा भयो एकदम सभ्य रूपमा सभ्य र भव्यका रूपमा संस्कार सहित राम्रो काम भयो ल एकदम ज्ञानी संस्कारी छिटै तपाईँहरूको तर्फबाट नि बहिनीहरूले जुत्ता लुकाउन पाउन् यता नि जाओस् के भनिसकेपछि सालीहरूलाई सिक्दै गर्नु दिदीबाट भनेर